छैन मुजी मलाई त केको पनि चिलमा हो कहिले काहीँ बस्दैछु म त टिलमा यस्तै छ मेरो लाइफ के गर्ने यार मार्दा मार्दै मान्छे ल्याङ भइरहेछ आज तर मुजी केही पनि छैन अब जिन्दगानीमा बिताउन बाँकी यस्तै थिएँ म त च्याप्दै थिएँ सुर्ती अनि आयो मुखमा थुक यस्तै छ मुजी कति बुक्छ भुक तर होइन मुजी केही पनि यस्तै थिए हामी कहिले काहीँ जहिले पनि हामी त अब के भन्ने यार खतम खतम जिन्दमा कसम के भन्ने अरू त अब है फेरि ल भन्दै थिएँ मैले त अब छैन मुजी केही पनि जिन्दगानीमा यस्तै थिएँ म त कहिले काहीँ हो यस्तै हो लाइफमा यस्तै छ छोटो रकम आयो थाइल्यान्डबाट मोटो तर बाल थिएन कसको पोको जिन्दगानीमा यस्तै थिएँ म त कहिले काहीँ हिँड्दै थिएँ कता कता जता पनि जान्थेँ राम्री राम्री केटीहरू मात्र देख्थेँ मैले अरू त अब के भन्ने बाल थिएन कसैलाई जिन्दगानीमा बित्दै थियो ऱ्याप यस्तै थिएँ म त सबैजना मुजी कहिले काहीँ हो हामी झ्याप यस्तै थियो मेरो ठाडो भाकाको ऱ्याप तर अब छैन केही पनि सोलो मोसनमा हिँड्दै थिएँ म त्यही पनि खानु पर्यो जे पनि गर्नुपर्छ यहाँ राम्रो राम्रो केही चिजहरू पनि तर केही पनि थिएन हामीसँग त्यही पनि अब हाम्रो हल्का फुल्का अलग जिन्दगानीमा जे पनि चल्छ भनेको होला मेरो केटाहरू कति छन् नेपालमा तँलाई थाहा छैन होला बोला नत्र मुजी केटाहरू 101 छ यहाँ कडक यस्तै छ मुजी पर्दैन फरक हाम्रो यस्तै छ बाटोहरू धेरै छन् गलत तर हिँड्नुपर्छ जता पनि अलग हल्का फुल्का ल भन्दैछु मैले केही पनि ऱ्याप चल्छ यहाँ त्यही पनि जे पनि गर्छु म जहाँ पनि पुग्छु तर दुःख पाएँ भन्दैमा अगाडि हिँड्न मुजी मैले त्यत्तिकै छाड्छु यो बाटो रोजिसकेँ मैले फसिसकेँ म ऱ्यापमा यस्तै थिएँ म त कहिले काहीँ हिँड्दै थिएँ ऱ्यापको सोध्दै कुराहरू बाटोमा रोज्दै हरेक मान्छेहरू भेट्दै यहाँ दिनहरू गाह्रो भएको काट्नलाई यत्तिकै साह्रो किन मलाई थाहा थिएन केही पनि त्यही पनि भन्नुपर्छ जे पनि यार यस्तै थियो अब के भन्ने जिन्दगानीमा केही थिएनन् कुराहरू सुनाउनलाई सबैले थाहा छैन अब के भन्ने थाहा हुनै पर्छ जे पनि त्यसै माथि हामीसँग अब कहाँ होलान् के होला अब मलाई त थाहा छैन जति पनि जे पनि गऱ्यौँ हामीले अब अरू त अब के भन्ने कहिले काहीँ अब दुख्छ मेरो टाउको अब छैन मसँग अब मा कसम यस्तै थिएँ यार अब केही छैन ल भन्नलाई के तिमीलाई कहिले काहीँ म त यस्तैमा बसिरहेको हुन्छु टाउको दुख्यो मेरो बढी अब सिटामनले होला भनेर सोचेको होला मुजी के गर्ने यार अब छैन ल ऱ्यापमा धेरै बाँकी यस्तै थियो जिन्दगानीमा कहिले काहीँ टोलाउँदै बस्छु म रातिमा तर कहिले काहीँ अब ऱ्यापहरूको कुराहरू पनि छाड्दिउँ अब यहाँको बाटोहरू हल्का फुल्का अन्त मोड्दिउँ त्यसै माथि यस्तै थियो यार अब केही छैन है यस्तै हो हामी कहिले काहीँ सुनिरहेको दौडिन मन लाग्यो मलाई अगाडि तर पछाडि म गएको त्यत्तिकैको अब ऱ्यापको नेता होला म भनेको थिएँ तर अब के भन्ने ऱ्यापको नेता यस्तै थिएँ म केटा अब थिएन मुजी केही पनि ऱ्याप हान्नलाई पैसा त्यत्तिकै भित्र छिर्दिरह होला कहिले काहीँ ऱ्यापको किरा अब भनेर चिनेको होला त्यही पनि छैन मुजी केही पनि ऱ्याप हान्न छिरेँ म त्यही पनि अब फ्रीमा ऱ्याप हानिरहेको छु मैले है अब के भन्ने फ्रीमै ऱ्याप हान्ने सिस्टम आयो जमाना नेपालमा पैसाको कुरा छोड्दे त अब ऱ्याप हान्नको लागि फ्रीमै सोच भनेपछि पुरा बुझ मुजी अब अरू केही छैन सुनिस् नि मेरो कुरा ऱ्याप हान्न मन छ भनेपछि सिकिहाल घरको कुरा यस्तै छ मुजी नच्याप त भाडा भुरा अब है भाडा भुरा च्याप्ने होइन भाइ जानुपर्छ जहाँ पनि टेक्दै अगाडि बाटो छेक्दै मुजी अरू त अब के भन्ने देखेँ मैले फरक बाटोहरू धेरै थियो राम्रो तर त्यसलाई ठान्यो कसैले गलत त्यस्तै थियो ल भन्नलाई गलत यस्तै थियो ऱ्याप अब के गर्ने मुजी कहिले काहीँ अब हिँड्नु पर्यो बाटोतिर पनि हेऱ्यो यताउति घरहरू पनि टन्नै देखेँ मैले त्यसै माथि भेटेँ मुजी के